आदरणीय दर्शकवृन्द नमस्कार। निकै लामो समयपछि आज म फेरि कमर्सियल बैंकहरूको एउटा डाटा लिएर आएको छु लेटेस्ट ट्रान्जेक्सन प्राइसको आधारमा र दोस्रो त्रैमासको रिपोर्ट अब पुस मसान्त पछाडि 15 दिनभित्रमा माघको 15 तिर एक दुईवटा बैंकहरूले निकालिसक्लान्। त्यसपछि अरू सबैको आउने क्रम जारी हुन्छ। अहिले चाहिँ हामीले प्रथम त्रैमासकै आधारमा कुन बैंकको अवस्था के छ फन्डामेन्टलका आधारमा त्यो चाहिँ मैले देखाउन गइरहेको छु र मेरो अगाडिको भिडियोहरू यहाँहरूले हेरिरहनु भएको थियो भने त्यहाँ भएको भन्दा यो भिडियोमा मैले के कुरा थपेको छु भने क्यापिटल एडिक्वेसी रेसियो CAR भर्खरै हिजो अस्ति सुभाष चन्द्र भट्टराईज्यूले क्लब हाउसमा कुरा गर्नुभएको थियो। CAR रेसियो चाहिँ क्यापिटल एडिक्वेसी रेसियो 11% न्यूनतम हुनुपर्ने तोकेको छ नेपाल राष्ट्र बैंकले मापदण्ड। क्यापिटल एडिक्वेसी रेसियो जति कम भयो ती बैंकहरूले बोनस दिने सम्भावना बढी हुन्छ क्यासको तुलनामा र नेपाली शेयर बजारमा चाहिँ बोनस शेयरलाई दिएकोलाई राम्रो मानिने लगानीकर्ताहरू त्यसतर्फ बढी आकर्षित हुने भएकाले कुन बैंकको क्यापिटल एडिक्वेसी रेसियो कति छ र बोनस बढी दिने सम्भावना कुन बैंकको छ त्यसका बारेमा हामी कुरा गर्नेछौँ। त्यसपछि अर्को छ कस्ट अफ फन्ड्स। बैंकले आफ्नो लगानीको स्रोत जुन डिपोजिट ल्याउँछ जम्मा उसलाई औसत लागत कति छ, कस्ट अफ फन्ड कति प्रतिशत ब्याज दर चाहिँ उसले त्यो पैसाको तिर्नु परिरहेको छ, त्यो हो कस्ट अफ फन्ड भनेको। र यो कस्ट अफ फन्ड जति कम भयो उति राम्रो हो। अनि इन्ट्रेस्ट रेट स्प्रेड भनेको चाहिँ आफ्नो लागत र उसले लगानी गर्ने कर्जाको फरक कति छ, कति प्रतिशत फरक छ। यो इन्ट्रेस्ट रेट स्प्रेड जति बढी भयो उति राम्रो हो बैंकको लागि, नाफाको लागि। तर नेपाल राष्ट्र बैंकले त्यो स्प्रेड चाहिँ 4.4 भन्दा तल नै हुनुपर्ने छ भनेर तोकिदिएको छ। अब यहाँ मैले अल्फाबेटिकल अर्डरमा सबै बैंकहरूको राखेको छु। अरू मेरा अगाडिका भिडियोहरू, अघिल्ला भिडियोहरू जस्तै मेरो स्टकको अहिलेको के छ अवस्था र WSCC कति थियो म सबै देखाउने नै छु, धैर्य गरेर हेरिदिनु होला। आजको बजार मूल्यका आधारमा यो LTP लास्ट ट्रान्जेक्सन प्राइस भयो, फर्स्ट क्वार्टरको अर्निङ पर सेयर, बुक भ्यालु मैले यो सबै मेरो लगानीको वेबसाइटबाट लिएको हो, एडजस्ट गरेर राखेको थियो त्यहाँ भने एडजस्ट गरेरै राखेको छ यहाँनिर पनि मैले त्यहाँ जस्ताको तस्तै उतारेको छु। यहाँ प्राइस टु बुक भ्यालु रेसियो भनेको यहाँहरूलाई थाहा नै छ, अहिलेको बजार मूल्यलाई बुक भ्यालुले भाग गरेपछि आउने पी रेसियो, मूल्य आम्दानी अनुपात, लास्ट ट्रान्जेक्सन प्राइसलाई EPSले भाग गरेपछि आउने भयो PE रेसियो। ग्राम नम्बर भन्दा कति प्रतिशतले बढी छ, यो वर्ष कति प्रतिशत डिभिडेन्ड र क्यास दियो। डिभिडेन्ड यिल्ड मैले यहाँनिर अहिलेको बजार मूल्यमा किन्दा र यस वर्ष जति बोनस दियो त्यति नै, सेयर होस् चाहे क्यास होस् त्यति दियो भने कति यिल्ड हुन्छ, मैले यो दुईटैलाई एउटै गरेर निकालेको छु। यो यसमा विमति हुनसक्छ, मान्छेहरू कसैले यो प्राइसमा नपाउन पनि सकिन्छ, बुक क्लोजर अगाडिको मूल्य हाल्नुपर्छ भनेर पनि भन्न सक्नुहुन्छ। तर मैले यो सोचेर कि यो अन्तिम ट्रान्जेक्सन प्राइसमा हामीले किन्यौँ भने डिभिडेन्ड यिल्ड कति हुन्छ। यो आइडियल होल्डिङ पिरियड भनेको के भने तपाईँले आजको मूल्य हालेर किन्नुभयो LTP लास्ट ट्रान्जेक्सन प्राइसमा र यो बुक भ्यालु हरेक वर्ष यति प्रति सेयर आम्दानी यति नै थपिँदै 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 गएर यो बुक भ्यालुले कहिले लास्ट ट्रान्जेक्सन प्राइस भेटाउँछ भनेको तपाईँले कति वर्षसम्म त्यो सेयर होल्ड गर्नुभयो भने घाटा हुने सम्भावना हुँदै हुँदैन, 100% फाइदा हुन्छ भन्ने चाहिँ म्याथमेटिकल मैले निकालेको हो। यो कसरी निकालिएको छ भने B2 - D2/C2 भनेको, B2 भनेको लास्ट ट्रान्जेक्सन प्राइस, D2 भनेको बुक भ्यालु, अन्तिम बजार मूल्यबाट बुक भ्यालु घटाएर त्यसलाई चाहिँ प्रति सेयर आम्दानीले भाग गरिएको छ। र जसले यति वर्ष यी कम्पनीको सेयर यही मूल्यमा किनेर होल्ड गर्नुहुन्छ उहाँहरूलाई कुनै पनि हिसाबले घाटा हुने सम्भावना छँदै छैन। बिचमा लगानी गर्दै गर्नुभयो भने नाफा हुने सम्भावना त छँदैछ। किनभने सेयर भनेको आज किन्यो अनि त्यसपछि त्यसलाई बिर्सिदिने भन्दा पनि बिस्तारै बिस्तारै मौका आउँदा त्यो कम्पनीको मूल्य घटेको बेला किन्न पनि सकियोस्। म जहिले पनि भन्ने गर्छु यस्तो कम्पनीको सेयर मात्र किन्नु जुन तपाईँ 10 वर्ष बजार बन्द भयो भने पनि राखिराख्न सक्नुहोस्।
अथवा त्यो कम्पनीको मूल्य घटेर आधा भयो भने त्यसमा तपाईँ थप्न नहिचकिचाउनुहोस्। एउटा यस्तो कम्पनी तपाईँसँग 10 करोड छ, एउटै कम्पनीमा हाल्ने भनेर त्यस्तो छ भने त्यसमा पनि हाल्न तपाईँ हिचकिचाउन नहुने खालको त्यस्तो विश्वास छ तपाईँलाई त्यो कम्पनीमा भने मात्र लगानी गर्ने हो। अब यो प्रति सेयर आम्दानीका बारेमा सरसर्ती हेरौँ। यो अगाडिका भिडियोहरूमा नि भइसकेकोले यिनीहरूको बारेमा मैले सबै डिटेलमा देखाउँदिनँ। एकैचोटि चेन्ज हुने कुराहरू के छ त अहिलेको लेटेस्ट बजार मूल्यको आधारमा प्राइस टु बुक भ्यालु रेसियो जति कम भयो त्यति राम्रो। त्यही भएर म देखाउँदैछु। अहिले प्राइस टु बुक भ्यालु रेसियो सबभन्दा कम भएका 5वटा कम्पनीमा नेपाल बैंक, बिओकेएल, बैंक अफ काठमाडौँ, सनराइज बैंक, एनसिसी बैंक र सेन्चुरी कमर्सियल बैंक लिमिटेड सिसिबिएल रहेका छन्। प्राइस टु बुक भ्यालु रेसियोको आधारमा यहाँहरूले सबभन्दा कम प्राइस टु बुक भ्यालु रेसियो भएका। प्राइस टु अर्निङ रेसियो पनि सबभन्दा जति कम भयो उति राम्रो। ती कम भएको 5वटा कम्पनीहरू। अब यहाँ यस्तो हुन्छ, कसैले प्राइस टु बुक भ्यालु रेसियोमा बढी विश्वास गर्नुहोला, प्राइस टु बुक भ्यालु रेसियो हेरेर लगानी गर्नुहोला, पी रेसियो हेरेर लगानी गर्नुहोला, ग्राम नम्बर हेरेर लगानी गर्नुहोला। मैले भनेको छु म जहिले पनि यो पर्सेन्टेज एबभ ग्राम नम्बर हेरेर लगानी गर्छु। जुन छ त्यसमा मैले 3-4वटामा त्यति बेला त्यो मैले किन्ने समयमा जुन चाहिँ अन्डर भ्यालुड थिए तिनै किनेको छु। अहिले मार्केट पुरै डाउन भएर लसमा भए तापनि मेरो बोनसहरूले कभर गर्नेछ। कसरी गर्छ म अहिले देखाउँछु। पी रेसियोका आधारमा हेर्दाखेरि सिद्धार्थ बैंक लिमिटेड, मेगा, एनसिसिबी, सिटिजन्स बैंक र एनएमबी रहेका छन् प्राइस टु अर्निङ रेसियोका आधारमा। र यहाँ म एउटा के कुरा भन्न चाहन्छु भने पी रेसियो मानिलिउँ यो दुईटा कम्पनीको उस्तै नै छ, मेगा र एनसिसिबी। तर बजार मूल्य भनेको एनसिसी बैंकको कम छ। यदि तपाईँले बढ्ने सम्भावना उस्तै नै देख्नु भएको छ, बिजनेस ग्रोथको सम्भावना उस्तै नै देख्नु भएको छ भने क्यापिटल गेन हुने सम्भावना कुनमा बढी भयो? एनसिसी बैंकमा बढी हुने देखियो। कम मूल्यको सेयर बढी किता आउने हो तपाईँलाई। 100 किता किन्न 30,000 भयो भने यहाँ 27,000मै आउने। त्यसमा पनि यहाँहरूले विचार गर्नुभयो भने तपाईँहरूले क्यापिटल गेन गर्न सक्नुहुन्छ। सस्तो मैले कुन स्टक किनेको छु, मेरो डब्ल्युएससी कति छ म अहिले देखाउने नै छु। अब पर्सेन्टेज अफ ग्राम नम्बरका आधारमा हेर्दाखेरि आजको बजार मूल्यमा म यो एजुम गरिरहेको छु कि यहाँहरूले यो सबै कुरा बुझ्नु भएको छ, मेरो अगाडिको भिडियो पनि फलो गर्दै हुनुहुन्थ्यो भने त्यसका आधारमा हेर्दाखेरि 5वटा अन्डर भ्यालुड अथवा लिस्ट ओभर भ्यालुड भनौँ, ग्राम नम्बरभन्दा 6% मात्र बढी नेपाल कमर्सियल, एनसिसी बैंक र नेपाल बैंक लिमिटेड दुईटा रहेका छन्। यो दुईटामा खासै फरक रहेन यो मूल्यमा किन्दाखेरि। मेगा, सिद्धार्थ, सिटिजन्स, यहाँ सबै इन्डिकेटरले हेर्दाखेरि टप 5मा कुन आयो तपाईँहरूले लिस्ट बनाएर पनि हेर्न सक्नुहुन्छ। अनि अब डिभिडेन्ड इल्ड भनेको जति बढी भयो उति राम्रो। यदि यसपालि जति दियो त्यति नै डिभिडेन्ड दियो र यही बजार मूल्यमा किन्न पाइयो भने डिभिडेन्ड इल्ड सबैभन्दा बढी सिटिजन्सको, कृषि विकासको, बिओकेएल, सानिमा र नेपाल बैंक। अब यसमा यहाँहरूले विचार पुर्याउनु पर्ने कुरो के छ भने यसमा मैले के भनेको छु, यो वर्ष जति दियो त्यति दियो भने अब यी मध्ये पनि कम्ती दिन सक्ने क्षमताभन्दा कम दिएको कुन होला? अर्को वर्ष सिटिजन्सले 15 दिन सक्ला, कृषि विकासले 21 दिन सक्ला नसक्ला? सक्न पनि सक्छ, नसक्न पनि सक्छ। बुक भ्यालु राम्रै भएको कम्पनी हो, दिन पनि सक्छ। बिओकेएल 14, सानिमा 17, नेपाल बैंक 17। त्यो आधारमा पनि यहाँहरूले डिभिडेन्ड इल्ड हेर्न सक्नुहुन्छ। अब जस्तो कुमारी बैंकको डिभिडेन्ड इल्ड 3 देखिए पनि यसपालि 6% मात्रै दिएकोले कुमारी बैंकको डिभिडेन्ड इल्ड कम भएको। अर्को वर्ष बढी दिन सक्ला? डेफिनेटली देला। 6% भन्दा त बढी नै देला, किनभने इपिएस 14 छ, बुक भ्यालु पनि 136 छ। कुमारी बैंकको अर्को रमाइलो कुरा स्प्रेड 2.71 छ। स्प्रेड दर त 4.4 सम्म बनाउन पाइन्छ। उसले आफ्नो व्यवसाय विस्तार गर्नको लागि स्प्रेड दर कम राखेर कम्पिटिसनमा काम गरिरहेको हुनसक्छ। विभिन्न कुरा छन्। अब हामी आउँ आइडियल होल्डिङ पिरियडमा। यो मलाई एउटा राम्रो कन्सेप्ट लागेको, यो मैले आफै बनाएको हो। तपाईँहरूलाई कस्तो लाग्छ? सबभन्दा कम आइडियल होल्डिङ पिरियड। आइडियल होल्डिङ पिरियडको मतलब तपाईँले यति समय होल्ड गर्नुभयो भने यो बजार मूल्यले बुक भ्यालु भेट्छ। तपाईँले यदि क्यास पाएर भेटे पनि, बोनस पाएर भेटे पनि तपाईँले कि त लगानी फिर्ता पाएर अथवा कम्पनीले यही बाँडेन भने पनि बुक भ्यालुमै ग्रोथ भएर
लगभग 6 वर्षमा नेपाल बैंकको लास्ट ट्रान्जेक्सन प्राइस 364, यति नै बराबरको बुक भ्यालु हुन्छ, अथवा बुक भ्यालु घट्दै गए पनि तपाईँलाई त्यो बराबरको रिटर्न दिन्छ। कति समयमा? यति समयमा भन्ने हो। त्यसपछि छ नेपाल कमर्सियल एनसिसी बैंक, मेगा बैंक, सिद्धार्थ, सिटिजन्स। निकै दोहोरिरहेका नाम सुन्दै हुनुहुन्छ। क्यापिटल एडिक्वेसी रेसियो, क्यापिटल एडिक्वेसी रेसियो चाहिँ अब सबभन्दा कम भएकोले बोनस सेयर दिनै पर्ने, किन दिने त्यो सबै सुभाष सरले भनिसक्नु भएको थियो। तपाईँहरूले भिडियो भेट्न सक्नुहुन्छ होला युट्युबतिर खोज्नुभयो भने। यी क्यापिटल एडिक्वेसी रेसियो 11-12 भएका कम्पनीहरूले आफ्नो व्यवसाय विस्तारका लागि योभन्दा बढी डिपोजिट लिन र ऋण दिनलाई पनि पुँजी वृद्धि गर्न नै पर्ने हुन्छ, पेड अफ क्यापिटल बढाउनै पर्ने हुन्छ। राइट सेयर दिन सेयर बजारमा चलखेल हुने कारणले राइट सेयर दिनलाई हतपत दिँदैन, राष्ट्र ब्याङ्कले कडाई गरेको छ। अब के कारणले कसरी बढाउँछन् त उनीहरूले भन्दा बोनस सेयर जारी गरेर। त्यो गर्दा बोनस मात्रै बढी दिने, क्यास सेयर कम दिने कम्पनीहरू भनेका यी सबै ल 12देखि 13देखि मुनिका सबै नै राख्यौँ, 13काले पनि दिन्छन्, नदिने होइन, तर यिनीहरूले चाहिँ क्यासमा भन्दा बोनस सेयरलाई बढी फोकस गर्नै पर्ने देखियो। कस्ट अफ फन्ड सबैभन्दा, अब सिएआर सबैभन्दा बढी भएका कम्पनीहरू क्यापिटल एडिक्वेसी रेसियो बढी भएका कम्पनीहरूमा बलियो वित्तीय सूचकाङ्क भएका, अब राम्रो फाइनेन्सियल इन्डिकेटर भएका कम्पनी भनिन्छ। नेपाल बैंक, स्ट्यान्डर्ड चार्टर्ड, कृषि विकास, पिसिबिएल, एनएमबीहरू रहेका छन्। यो पनि खासै ठुलो सिएआर चाहिँ होइन, पुँजी वृद्धि अझै पनि गर्न सक्छन्। तर यति कुरा हो कि पेड अफ क्यापिटल नबढाइकन बजार विस्तार गर्ने ठाउँ चाहिँ फेरि यी कम्पनीहरूको छ। यो वर्ष नै व्यापार व्यवसाय बढाउनको लागि डिपोजिट पनि बढी लिएर बढी ऋण दिन सक्ने क्षमता चाहिँ यी ब्याङ्कहरूको छ। अरू ब्याङ्कहरू एकदम टाइट पोजिसनमा छन्, पुँजी वृद्धि नगरिकन व्यवसाय बढाउन यो वर्ष सक्दैनन्, एटलिस्ट अर्को वर्ष थप्दै गरेर सक्छन्। अब कस्ट अफ फन्डको कुरा गर्दाखेरि जति सानो भयो कस्ट अफ फन्ड, जति थोरै भयो उति राम्रो। हामीले हेर्दा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको एकदमै थोरै, किनभने यसले सेभिङमा इन्ट्रेस्ट रेट एकदम कम दिन्छ, कस्ट अफ फन्ड उसको एकदम कम भयो। नेपाल बैंक लिमिटेडको 4.22, त्यसपछि आयो कृषि विकास बैंक, मेगा, एभरेस्ट, ग्लोबल आइएमई। कस्ट अफ फन्ड एकदम बढी भएको ब्याङ्कलाई के हुन्छ भने स्प्रेड दर कम गर्नुपर्ने बाध्यता हुन्छ। कस्ट अफ फन्ड अब 6% भन्दा माथि भएका ब्याङ्कहरू हामीले हेरौँ, सबैको 3.2सम्म छ। यो किन? कस्ट अफ फन्ड बढी भयो, कम्पिटेटिभ ब्याज दरमा दिनु पर्यो, ऋण बढी पर्सेन्ट तिरेर त मान्छेले खाँदैनन्, त्यो भएर उनीहरूले आफ्नो नाफामा सङ्कुचन आउने सम्भावना भयो। उनीहरूले यो स्प्रेड दर बढाउनको लागि र कम्पिटेटिभ मार्केटमा रहिरहनको लागि आफ्नो कस्ट अफ फन्ड घटाउँदै जानु पर्यो, डिपोजिट बढाउनेतिर स्ट्राटेजी बनाउनु पर्यो यी ब्याङ्कहरूले। अब इन्ट्रेस्ट रेट स्प्रेडको कुरा गर्दाखेरि सबैभन्दा अब 4.4 भन्दा मुनि हुनुपर्छ भनेको छ। सबैभन्दा कम स्प्रेड रेट, सबैभन्दा कम्पिटेटिभ दरमा दिइरहेको भनेको अहिले सनराइजले, इबिएलले, सानिमाले, केबिएलले, सिसिबिएलले। किन भन्दा यिनीहरूको कस्ट अफ फन्ड बढी देखियो, यसको पनि कस्ट अफ फन्ड बढी छ, 5.5, यो 4.97 भए पनि यसले एभरेस्टले कममै दिइरहेको छ। इन्ट्रेस्ट रेट स्प्रेड कम हुनुको मतलब के हो भने उनीहरूले आफ्नो ब्याज दर बढाउन सके, मान्छेहरू अझै पनि ऋण लिनको लागि यी ब्याङ्कहरूमा गए र उनीहरूसँग लगानी योग्य रकम रह्यो भने उनीहरूले बढी ब्याज दरमा पनि अझै पनि दिन सक्छन्। तर जसको इन्ट्रेस्ट रेट स्प्रेड चाहिँ अब एनआइसी एसिया, कृषि विकास बैंक, यो स्ट्यान्डर्ड चार्टर्ड, नेपाल बैंककै पनि कुरा गर्दा यिनीहरू माथि माथि अलिक स्प्रेड राम्रो रहेको छ यिनीहरूको, यहाँभन्दा धेरै बढाएर आम्दानी धेरै बढाउने ठाउँहरू छैन। 4.3 छ भनेको त कृषि विकासले त म्याक्सिममै छ, 4.4 भन्दा त मुनि हुनु नै पर्ने हो। 4.28 भनेको एनआइसीले एसियाले पनि योभन्दा बढी व्यवसाय विस्तार, हिजोको क्लब हाउसमा सुभाष सरले भन्नुभएको थियो, यसको सिएआरमा पनि दबाब परेको हुनाले अहिले राष्ट्र ब्याङ्कले लाभांश रोकेको छ एनआइसी एसियाको, 12.26बाट नि अझै घटेर 11 मुनि नै आयो भन्ने हल्ला थियो। के छ अब कुरा गरौँ, यहाँ मैले अस्तिको योभन्दा अघिल्लो भिडियोमा देखाउँदाखेरि अलिकति कम थियो, मैले बिचमा केही सेयरहरू अलिअलि थपथाप गरेर थोरै बढाएको छु।
लास्ट ट्रान्जेक्सन प्राइसको आधारमा टोटल इन्भेस्टमेन्टको आधारमा मेरो अहिले पोर्टफोलियो टोटलमा 14%ले घाटामा छ। तर यहाँ नेपाल बैङ्कको डिभिडेन्ड आएको छैन बोनस, सनराइजको पनि बोनस आएको छैन, एनएमबीको पनि बोनस आएको छैन। नेपाल बैङ्कको 5,630 किताको बोनस आउनेवाला छ, सनराइजको यति नै र एनएमबीको यति नैको बोनस आउँदाखेरि मेरो यो बोनस आउने बित्तिकै नै बराबर त भइ नै हाल्यो। त्यसमा एउटा के कुरा छ भने अब जस्तो नेपाल बैङ्कको 788 किता बोनस आउँदा डब्लुएसिसी मेरो घटेर 393 हुन्छ। त्यो 393मा पनि बोनस सेयरको 100 रुपैयाँ भनेर जुन कस्ट राखिएको हुन्छ त्यो त मैले तिरेको हुन्न। 78,800 रुपैयाँ त्यो मेरो चोखो प्रोफिटै भयो। त्यो हुनाले म के सल्लाह दिन्छु भने यहाँहरूलाई जहिले पनि बोनस चाहिँ खाने गरी नै सेयर किन्दा हुन्छ। प्राइस एडजस्ट भएपछि तत्कालीन रूपमा अलिअलि घटे तापनि पछि बोनस लिस्टिङ हुने डेटसम्ममा त्यो पहिलाको मूल्य भेट्ने सम्भावना एकदमै बढी हुन्छ। मैले यो बिचमा के किनबेच केही गरेँ त भन्दाखेरि मेरो ट्रान्जेक्सन हिस्ट्री अलिकति देखाइदिन्छु। मैले खासै अब सबै लगानी गरिसकेको थियो, बजार घट्दै गयो, बेच्न पनि बेचिएन। म लङ टर्म होल्ड गर्ने विचारको मान्छे भएकोले मैले 290 किता जति नेपाल बैङ्क थपेँ, यो सिटिजन्स बैङ्कको बोनस आएको त्यति नै छ। अनि एउटा यहाँहरूलाई सजिलो रूपमा फन्डामेन्टल स्क्रिनिङ गर्नको लागि, फन्डामेन्टल स्टक स्क्रिन गर्नको लागि चाहिँ यो नेप्से अल्फाको वेबसाइटबाट यहाँहरूले के गर्न सक्नुहुन्छ भने मानिलिउँ सनराइज बैङ्क लिमिटेड मैले हाने एसआरबिएल, यहाँले स्टकको सेन्टिमेन्ट कस्तो छ, पी रेसियो कति छ, 52 हप्ताको हाई लो प्राइस कति छ, 410सम्म पुगेको रहेछ मूल्य, कम्तीमा 251सम्म आएको रहेछ, मार्केट क्यापिटलाइजेसन कति छ, पब्लिक होल्डिङ प्रोमोटर होल्डिङ कति छ, त्यो गर्न सक्नुहुन्छ। अनि अरू कम्पनीहरूसँग कम्पेयर पनि गर्न सक्नुहुन्छ। जस्तो नेपाल बैङ्क एनएमबी बैङ्क र सनराइज बैङ्कको कम्पेयर गर्दाखेरि के छ अवस्था। कुन चाहिँ ब्रोकरले आज बढी किने, 26% चाहिँ 49 ब्रोकरले किनेछ सनराइज बैङ्क। अब 15% 35 नम्बर ब्रोकरले एनएमबी किनेछ। हो त्यस्तो हेर्न सकिन्छ। फन्डामेन्टल सिग्नलहरू हेर्न सकिन्छ। प्राइस टु अर्निङ रेसियो, पिबी रेसियो सबै हेर्न सकिन्छ। यो नेप्से अल्फाको यो मलाई राम्रो लागेको छ। फन्डामेन्टल की रेसियोमा पनि अब एनएमबीलाई स्ट्रङ देखाएको छ, सनराइजको विक देखाएको छ। टेक्निकल समरीमा स्ट्रङ बुलिस र मिडियम बुलिस देखाएको छ। यहाँबाट पनि यहाँहरूलाई आइडिया हुनसक्छ। अब एउटा मात्रै कम्पनीको जुनसुकै कम्पनी तपाईँले हेर्नुभयो भने त्यो कम्पनीहरूको देख्न सकिन्छ स्टक सेन्टिमेन्ट कस्तो छ, विक छ कि बुलिस छ कि। अब अहिले विकली बुलिस सेन्टिमेन्ट टुडे भनेर देखाएको छ। अर्को स्टक स्क्रिनर, अब म टेक्निकल स्क्रिनरतिर गइन फन्डामेन्टल स्क्रिनरमा जाँदाखेरि यहाँहरूले यति सजिलो बनाइदिएको छ कि प्राइस टु अर्निङ रेसियो, अब पी रेसियो 20भन्दा तल भएका कम्पनीहरू मात्रै हेर्ने भन्दा नेप्सेमा सूचीकृत जम्मा 24वटा कम्पनीको पी रेसियो 20भन्दा कम रहेछ। त्यसमा पनि लास्ट ट्रान्जेक्सन प्राइस एकदम कम भएका कम्पनीहरू कुन कुन छन्, सबभन्दा सस्तो सेयरहरू, पी रेसियो पनि 20भन्दा कम भएका सेयरहरू, यिनीहरूमा रिस्क एकदम कम हुन्छ। नयाँ लगानीकर्ताहरू हुनुहुन्छ तपाईँहरूले भने यिनीहरूमा ढुक्क भएर लगानी गर्दा हुन्छ। अब पी बिलो 10 भएको पनि कुनै छ त एकचोटि हेरिदिउँ न, यस्तो नहुन नि सक्छ। बिएनएल बुटलर्स नेपाल, यो बालाजु काठमाडौँवाला कोका कोलाको हो, खानी खोला। अब यसको रिपोर्टमै सत्यता के कतिको छ भन्ने त्यो डर भएकोले म चाहिँ लगाउँदिनँ। यहाँ भएको मात्रै कम्पनीमा बुटलर्स नेपालको राम्रै हुने रहेछ। यो प्राइस कम भएको यसपालि केही पनि नदिएको भएर कम भएको हुनसक्छ। पी रेसियो कम भए तापनि बुक भ्यालुको आधारमा त महँगो नै हो त्यो पनि। प्राइस टु बुक भ्यालु रेसियोको आधारमा हेर्दाखेरि ल बिलो 1 त कुनै पनि हुँदैन, कुनै पनि छँदै नै छैन। तर बिएनएल रहेछ अझै पनि बुक भ्यालुभन्दा कम मूल्यमा रहेछ भनेको त यो अन्डर भ्यालुड देखियो सिधै। यो कतिको सत्य छ बाहिर हो कि यसमा मलाई एकचोटि चेक गर्नुपर्ने भयो। प्राइस टु बुक भ्यालु रेसियो बिलो 2 हेर्दाखेरि जम्मा 7वटा कम्पनी रहेछन्। सबभन्दा सस्तोबाट महँगोमा जाँदाखेरि कुमारी बैङ्क, बिओकेएल, सनराइज, नेपाल बैङ्क, अब बुटवल पावर कम्पनी र एनटिसी, यी कम्पनीहरू फन्डामेन्टल्ली हेर्दा
प्राइस टु बुक भ्यालु रेसियो भन्दा 2 गुणा कममै आउने भयो। प्राइस टु बुक भ्यालु रेसियो बिलो 2 मा आए। यसरी तपाईँहरूले सजिलै जुनसुकै दिनमा पनि हेर्न सक्नुहुन्छ। यदि कुनै अन्डर भ्यालुड पो भइरहेको छ कि ग्राम नम्बरका आधारमा हेर्दाखेरि अन्डर भ्यालुड कुन देखिन्छ। त्यही बुटलर्स नेपाल लिमिटेड अघि मैले जुन भने पी रेसियो र पिबी रेसियोमै कम देखियो। त्यो भएर अब इपिएस चाहिँ 30 भन्दा कम भएको 30 भन्दा बढी भएका कम्पनीहरू के छन् त? म चाहिँ बढी कमाउनेवाला कम्पनी मात्रै हेर्छु भन्नुहुन्छ भने 52वटा छ। 52वटा कम्पनी जसको इपिएस 30 भन्दा बढी छ, उनीहरू चाहिँ सस्तोमा कतिसम्म आउने छ भन्दा यो खानीखोलाको अब विश्वसनीयता छैन। 282 मूल्य भएको कम्पनी 30 भन्दा बढी इपिएस भएको भए यो मूल्यमा आउने थिएन वास्तविकमा। तैपनि अब यी पिआइसी, एमइएन, एनएलबिबिएल यहाँहरूले हेर्न सक्नुहुन्छ। अब अर्को छ बुक भ्यालु 100 भन्दा कम भएको, 300 भन्दा कम भएको, 200 भन्दा कम भएको, जुनसुकै पनि। रिटर्न अन इक्विटी 20 भन्दा बढी कुन कुनको छ? रिटर्न अन इक्विटी 20 भन्दा बढी भएका कम्पनीहरू 47वटा रहेछन्। यसमा सबभन्दा कम मूल्य भएको कुन छ? सबभन्दा बढी मूल्य भएको युनिलिभर नेपाल, बिएनटी, तराईको बुटलर्स नेपाल, यो चितवनमा भएको हो त्यस्तो हेर्न सक्नुहुन्छ। यो मलाई एकदम सजिलो लागेको छ र राम्रो पनि छ। यो नेप्से अल्फाको वेबसाइटमा यहाँहरूले चेक गर्न सक्नुहुन्छ भन्ने रेकमेन्डेसन दिन चाहन्छु। र यो चार्ट सम्बन्धी यहाँहरूलाई केही छ भने, मेरो कुराहरू केही चित्त बुझे भने ठिक छ भनेर पनि यहाँहरूले भन्न सक्नुहुन्छ। यदि यसमा केही विमति जनाउनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। मैले फलो गर्ने भनेको ग्राम नम्बर, त्यसका आधारमा हेर्दाखेरि टप 5 बाई म अझै पनि एकचोटि देखाइदिन चाहन्छु। एनसिसी बैंक, नेपाल बैंक, मेगा, सिद्धार्थ बैंक, सिटिजन्स बैंक। यसमा मेरो नेपाल बैंक र सिटिजन्स बैंक छ। अरू मैले अहिले पनि किनेको छैन। यदि किन्नु पर्यो आजको मूल्यमा भने म यी बैंकहरू किन्थेँ होला, तर अब अहिले किन्ने अवस्था छैन। त्यस कारणले गर्दा यहाँहरूको प्रतिक्रिया तल कमेन्टमा दिन सक्नुहुन्छ। यस्तै आवश्यकता पर्यो, अब सेकेन्ड क्वार्टरको रिपोर्ट आएपछि यी परिदृश्यहरू चेन्ज हुन सक्छन्। त्यो भिडियो लिएर म फेरि आउने नै छु। त्यतिन्जेलसम्मको लागि हवस् त, धन्यवाद।